अथवा यो पोखरीको जुन चाहिँ डरलाग्दो अवस्था भनेकै प्रताप मल्लको आक्रमण हो। प्रताप मल्लको आक्रमणपछि यो पोखरीका कयौँ सुनका कलाकृति, गजुरहरू, नागका मुकुटहरूदेखि लिएर अरू कयौँ कलाकृतिहरू त यहाँबाट चाहिँ जुन किसिमले प्रताप मल्लले काठमाडौँमा लगे, त्यसपछि यो पोखरीमा सेनाले त्यति बेला यो पोखरीलाई बिगारेको भन्ने देखिन्छ। बिगारेको पोखरीलाई 798मा जितामित्र मल्लले नयाँ बनाइसकेपछि लामो समयसम्म यो पोखरीमा पछि ध्यान दिन सकेन। विशेष गरिकन पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गरिसकेपछि 1826 पछाडि त भक्तपुरका सम्पदाहरूको दुर्गति नै सुरु भयो र दुर्गतिको सुरु हुने क्रममा विशेष गरिकन यो पोखरीलाई त्यति ध्यान दिएन। यो पोखरी नगर बस्तीबाट पनि अलि टाढा भएको, नगरको सबैभन्दा पुछारको बस्तीको रहेको र यो ठाउँमा रहेको जुन सल्लाहका जङ्गलहरूदेखि लिएर यहाँ चाहिँ मानिसहरूको आवतजावत पनि त्यति नभएको सन्दर्भमा यो पोखरीमा मानिसहरू यतातिर चाहिँ त्यति आउन चाहेनन् र आउन पाएनन् र यसै बिच चाहिँ राणाकाल पछाडि यहाँ चाहिँ एउटा चाहिँ जुन सैनिकहरूले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ सेना खडा गरिसकेपछि यो सम्पूर्ण भाग चाहिँ सेनाकै अधीनभित्र रहन पुग्यो र सेनाको अधीनभित्र रहन पुगेको सन्दर्भमा यहाँ चाहिँ जुन पहिलेदेखि नै चाहिँ मानिसहरूको आवतजावतको कम हुने ठाउँमा सेनाभित्र पनि यो ठाउँ चाहिँ रहँदाखेरि जुन जीर्णोद्धारका कुराहरू अथवा यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर कतैबाट यसमा ध्यान दिन नसक्दा यो लामो समयसम्म खण्डहरमा परिणत हुन पुगेकोमा चाहिँ यसमा चाहिँ हामीले कसैलाई दोष दिनु भन्दाखेरि पनि यो चाहिँ मानवीय हिसाबले र घामपानी यो जुन किसिमले घामपानीकै कारणले पनि यो समयमा यो पोखरी चाहिँ खण्डहर बनेको हो। अब यो पोखरीको सबैभन्दा ठुलो लोककथा भनेको यो एउटा नागको टाउको हो र यो नागको टाउको यो टाउको भएको कारण यसको अमूल्य चाहिँ महत्त्व छ र यो ठाउँमा चाहिँ नागहरू सधैँ हुन्छ। अनि सिद्ध पोखरी चाहिँ नागको जिउ हो र पोखरी चाहिँ यो जुन चाहिँ नागको पुच्छर हो, यो एउटै नागको चाहिँ आकृति हो भनेर एउटा धारणा चाहिँ त्यो पाइन्छ। अब इतिहासमा चाहिँ एउटा कुरा के छ भने जुन किसिमले राजा रणजित मल्लले नेपाल सम्वत 826मा आफ्नो राज्य गुमाएर ऊ चाहिँ चन्द्रगिरीको पहाडबाट चाहिँ ऊ भक्तपुर सहरतर्फ हेरेर उसले एउटा चाहिँ गीत गाएर यो चाहिँ हाय हाय तलेजो भवानी भनेर उसले एउटा गीत गाएर चाहिँ भक्तपुर सहरलाई सधैँको लागि बिदाबाजी भएर ऊ काशी बनारस गएपछि त्यसको 1 वर्ष नपुग्दै काशी बनारसको मणिकर्णिका घाटमा चाहिँ उसको मृत्यु भइसकेपछि उसँगै गएका कान्छी रानी र कान्छा छोरा अवधूत सिंह मध्ये अवधूत सिंहले आफ्नो बाबुले गुमाएको राज्य जुन चाहिँ पृथ्वीनारायण शाहको छल कपटले गुमाएको राज्य हो, त्यो राज्य फिर्ता लिनको लागि उसले पृथ्वीनारायण शाहका विरोधीहरू कर्णसेनदेखि लिएर अङ्ग्रेजहरूसँग उसले एकबद्धता गरेर उसले चाहिँ भक्तपुरमा जुन चाहिँ उसले यहाँका भवानी सिंहलाई चाहिँ उसले आफ्नो विश्वास पात्र बनाएर पृथ्वीनारायण शाहमाथि आक्रमण गरेर पृथ्वीनारायण शाहलाई सिद्ध्याउनको लागि पहिलोचोटि विद्रोह गर्ने विद्रोहीको रूपमा अवधूत सिंह मल्ललाई लिइन्छ। अवधूत सिंहको विद्रोह असफल भइसकेपछि वाङवाङ पार्टी वास्तवमा चाहिँ तत्कालीन समयका शासकहरूको लागि यो चाहिँ आँखाको कसिङ्गर जस्तै बन्यो र आँखाको कसिङ्गर जस्तै बन्ने क्रममा यो पोखरीतर्फ त्यति ध्यान दिएन। बरु यो ठाउँमा चाहिँ काली बक्स गन भनेर राणाकालमा यहाँ चाहिँ काली बक्स गन खडा भइसकेपछि यो जुन चाहिँ इताछे र जुन सिद्धपोखरीदेखि पश्चिमतर्फको यो सम्पूर्ण भाग रानी पोखरी सहितको सम्पूर्ण भाग चाहिँ सेनाको नियन्त्रणमा रहन पुग्यो र यो 300 वर्षभन्दा लामो समय पछाडि जुन किसिमले अहिले चाहिँ भक्तपुर नगरपालिकाले यो पोखरीलाई अहिले पुनर्निर्माण गरेको छ, अहिले पनि वास्तविक रूपमा भन्ने हो भने यो काठमाडौँ, भक्तपुर, पाटन र तत्कालीन समयका जति पनि नेपाल मण्डलका हाम्रा सम्पदायुक्त स्थलहरू छ, ती सम्पदायुक्त स्थलहरूमा हाम्रा पूर्वजले बनाएका सम्पदाहरूले हामीलाई फेरि किन त्यसले प्राण नदिने भन्ने सन्दर्भमा भक्तपुर नगरपालिकाले यो लामो समयसम्म एउटा बन्दी बनेको एउटा पोखरीलाई प्राण दिन सफल भएको चाहिँ खुसीकै खबर मान्नुपर्छ। ओम सर, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यति बेला भक्तपुरको ऐतिहासिक रानी पोखरी गत हप्ता मात्रै उद्घाटन भयो होइन? यति बेला हामी यो रानी पोखरीको दिलमा बसेर कुरा गर्दैछौँ। यो रानी पोखरीलाई आम समुदायले कसरी बुझ्नुपर्छ?
रानीपोखरी भक्तपुरको एउटा महत्त्वपूर्ण सम्पदा हो र यो नेपालकै पनि एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्पदा हो र यो सम्पदाले इतिहासको एउटा पातोलाई त उजागर गर्छन् है। साथसाथै अहिले जुन चाहिँ हामी आन्तरिक पर्यटनको साथसाथै अहिले चाहिँ हाम्रा सम्पदाहरूको अवस्था के कस्तो छ भन्ने कुराको एउटा महत्त्वपूर्ण हेक्का राख्ने महत्त्वपूर्ण विषयवस्तु अहिले भक्तपुरको रानीपोखरी बनेको छ। यो ऐतिहासिक रानीपोखरी भनिन्छ होइन। रानीपोखरी नामको भक्तपुर र काठमाडौँ ललितपुरमा जस्तै पोखरीहरू छन्, त्यसमध्ये सबभन्दा जेठी पोखरीको रूपमा रानीपोखरीको रूपमा चिनिन्छ नि भक्तपुरको पोखरी होइन। यसको इतिहासलाई केलाउँदाखेरि कहिले स्थापना भएको, कसरी स्थापना भएको मानिन्छ? अब इतिहासमा भक्तपुरको रानीपोखरीको त्यति प्रचार भएन। रानीपोखरी भनेपछि विशेष गरिकन हामी काठमाडौँको रानीपोखरीलाई नै महत्त्व दिँदै आएको थियौँ र विगतमा यो रानीपोखरी छ भन्ने कुराको पनि मानिसलाई चाहिँ त्यति हेक्का भएन। यो सैनिक घेराभित्र चाहिँ बन्द भइरहनु परेको जुन यो रानीपोखरी छ, यो चाहिँ वर्षको 2 दिन मात्र, यो तह दिन र अक्षय तृतीयाको दिनमा यहाँ दिवाली गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यहाँ आएर यो सैनिकको स्वीकृति लिएर यहाँ पूजा गर्ने र पूजा गरुन्जेलसम्म यहाँ बसेर त्यसपछि चाहिँ निस्किनु पर्ने, त्यो हिजोको दिनलाई हामीले इतिहासको त्यो पाटोसँग जोडिएर हेर्ने हो भने यो काठमाडौँ उपत्यकामा रहेको जुन रानीपोखरीहरूमध्ये सबैभन्दा जेठो रानीपोखरीको रूपमा यो भक्तपुरको रानीपोखरीलाई मान्नुपर्छ। नेपाल सम्वत 750 भक्तपुरका राजा जगतज्योति मल्लले आफ्नो रानी राजलक्ष्मीको सम्झनामा यो पोखरी बनाएको इतिहासमा उल्लेख छ। साथसाथै यसको प्रमाण पनि छ र 750 बनाएको जुन यो पोखरी हो, यो पोखरी चाहिँ लामो समयसम्म भक्तपुरको एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा चाहिँ रहेको थियो र भक्तपुरमा थुप्रै पोखरीहरू छ। भक्तपुरमा रहेका करिब 4 दर्जनभन्दा बढी पोखरीहरूमा सबैभन्दा राम्रो पोखरी भएरै यसको नाम रानी जस्तै राम्री भएर यसको नाम रानीपोखरी भनिएको हो र रानीपोखरी 750 बनाइसकेपछि यो पोखरीलाई चारैतिर दिलमा विभिन्न प्रकारका बगैँचाहरू, विभिन्न प्रकारका फलफुलका बगैँचाहरू सहित र यहाँ चाहिँ बस्ने आराम गर्ने एउटा पाती बनाएर यो पोखरीको चारैतिरबाट ढोकाहरू राखेर यो पोखरी निर्माण भएको थियो र पोखरी बनिसकेपछि यसको दिलमा विशेष गरिकन यसको पूर्व, उत्तर र पश्चिम दिलमा यहाँ डिगुड्यो भनेर यो इष्ट देवताहरू, कुल देवताहरू यहाँ स्थापित छ र यी इष्ट देवताहरूमा भक्तपुरकै माथिल्लो भेगका प्रजापतिहरू जोन्छेदेखि लिएर गोसाईदेखि लिएर थुप्रै जातिहरूका चाहिँ यहाँ कुल देवता इष्ट देवता रहेको छ र यो इष्ट देवताहरूको पूजा गर्नको लागि साथसाथै यो पोखरी चाहिँ रमणीय स्थलको रूपमा, भेटघाटको रूपमा राजनीतिक रूपले यो पोखरीलाई उपयोग गरेको देखिन्छ। यो पोखरीमा विशेष गरिकन नगरको पश्चिम भागमा नगर प्रवेश गर्ने द्वारमा रहेको पोखरी भएको कारणले गर्दाखेरि तत्कालीन समयमा भक्तपुरमा आउने राजा महाराजा ठुल्ठुला चाहिँ व्यक्तिहरूलाई यो पोखरीमै स्वागत गरेर दरबारसम्म लैजाने परम्परा बसेको देखिन्छ र यो पोखरीमा विशेष गरिकन राजा जगतप्रकाश मल्लले आफ्ना छोराहरू जितामित्र मल्ल र उग्र मल्लहरूको छोर अथवा व्रतबन्ध गर्दाखेरि पाटनका राजा श्रीनिवास मल्ललाई यही पोखरीमा भेट गरेर दरबारमा लगेको भन्ने इतिहासमा उल्लेख छ। यसरी महत्त्वपूर्ण पोखरीलाई नेपाल सम्वत 780 काठमाडौँका राजा प्रताप मल्लले यो पोखरीको सुन्दरताबाट दाहा भएर भक्तपुर नगरमा आक्रमण गर्न आउने क्रममा भक्तपुर नगरको कुनै पनि ढोका खोलाउन नसकेपछि यो पोखरीलाई चाहिँ बिगारेर यहाँ रहेका चाहिँ विभिन्न प्रकारका कलाकृतिहरू, सुनका गजुर, सुनका नाग, अरू कयौँ कलाकृतिहरू लुटेर लगेर काठमाडौँ दरबारमा लगेर उसले राखेको भन्ने देखिन्छ र त्यसमा उसको छोरा चक्रवर्तन र मल्लको मृत्यु भइसकेपछि हुन त उसले काठमाडौँको रानीपोखरी भक्तपुरको रानीपोखरी जस्तै बनाउन खोजेको थियो। यसैबीच उसका छोरा कान्छा छोरा चक्रवर्तन र मल्लको मृत्यु भएपछि प्रताप मल्लको उसको मनको कुरा फेरिएछ। उसले लुटेर लगेका, यहाँबाट लुटेर लगेका वस्तुबाट काठमाडौँको रानीपोखरीलाई उसले सिँगारेन, बरु उसले चाहिँ त्यो पोखरीलाई आफ्नो छोराको सम्झनामा विभिन्न तीर्थबाट पानी ल्याएर उसले काठमाडौँमा आफ्नो छोराको शालिगसहित उसले चाहिँ काठमाडौँको रानीपोखरीलाई अर्कै स्वरूपमा चाहिँ बनायो। वास्तवमा चाहिँ यसरी बनाएको जुन भक्तपुरको पोखरी हो, यो चाहिँ करिब
18 वर्षसम्म चाहिँ यो पोखरी पुनर्निर्माण भएन। जगत प्रकाश मल्लको जीवनभर उसले चाहिँ यो पोखरीलाई फेरि बनाउने सोचेन। जगत प्रकाश मल्लको नेपाल सम्मत 793 मा उसको मृत्यु भइसकेपछि उसका छोरा जगत प्रकाश मल्लका छोरा जितामित्र मल्ल भक्तपुरमा राजा बनेको 2 वर्षमै उसले चाहिँ यो पोखरीलाई पुनर्निर्माण गर्यो। नेपाल सम्मत 798 माघ शुक्ल पञ्चमी श्री पञ्चमीको दिनमा यो पोखरीको जीर्णोद्धार गरेर यो पोखरीको उद्घाटन यति भव्य तरिकाले गरियो कि त्यति बेलाका भक्तपुर अन्तर्गतका जति पनि राज्यहरू छ ती राज्यहरू सबैलाई बोलाएर तिनीहरूलाई भोज खुवाएर विविध प्रकारका नाचहरू ल्याएर त्यो नाचहरूको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धात्मक कसको नाच राम्रो भएको थियो भनेर पनौतीको, श्रीखण्डपुरको, त्यसपछि आएर बनेपाको, त्यसपछि नालाको, ठिमी बोडे नगदेशको, पाटनको विभिन्न ठाउँबाट नाचहरू ल्याएर नाचहरू सहित चाहिँ यो पोखरी उद्घाटन गरेको इतिहासमा उल्लेख छ। र तत्कालीन समयमा त्यो कार्य गर्नको लागि कति खर्च गएको थियो भन्ने कुराको पनि उल्लेख गरेर राजा जितामित्र मल्लले नेपाल सम्मत 798 माघ शुक्ल पञ्चमीमा यो पोखरीको चाहिँ पुनर्निर्माण गरेको पछि यो पोखरीलाई न्यू पोखरी भनियो। न्यू भनेको नयाँ पोखरी भनियो र नयाँ पोखरीको रूपमा यो पोखरीलाई चाहिँ तत्कालीन समयमा धेरै महत्त्व दिएको देखिन्छ। यसरी लामो समयपछि पुनर्निर्माण भएको यो पोखरी विशेष गरिकन पृथ्वीनारायण शाहको आक्रमण पछाडि यो पोखरी त्यति प्रचार हुन सकेन र पृथ्वीनारायण शाहको आक्रमणपछि यो पोखरीमा पृथ्वीनारायण शाहलाई चाहिँ उप्रति विद्रोह गर्ने अवधूत सिंहले यो पोखरीकै छेउमा वाङवाङ पार्टी छ, यसको वाङवाङ पार्टीमा बसेर उसका विश्वासिलो पात्र भवानी सिंहले पृथ्वीनारायण शाह काठमाडौँबाट चाहिँ भक्तपुर दरबारमा आउँदाखेरि यही सल्लाहगारीको उकालोमा रानी पोखरीको अगाडि पुगिसक्दाखेरि वाङवाङ पार्टीमा लुकेर बसेका भवानी सिंहका सैनिकहरूले तरवार निकालेर पृथ्वीनारायण शाहमाथि आक्रमण गर्न खोज्दाखेरि पृथ्वीनारायण शाहका विश्वासिला उसका चाहिँ भारदारहरूले चाहिँ यो भवानी सिंह र उसका समर्थकहरूलाई चाहिँ तत्कालीन समयमा मारकाट गरेको र करिब 300 जना नगरकोटी सेनाहरूलाई यो खासाङखुसुङ खोलामा लगेर त्यति बेला मारेको भन्ने कुरा इतिहाससँग जोडिएको कुरासँग पनि यो रानी पोखरीको र त्योसँगैको वाङवाङ पार्टीको इतिहास भएको कारणले गर्दाखेरि यो लामो समयसम्म भक्तपुरमा जुन चाहिँ अहिले चाहिँ एउटा चाहिँ ओझेलमा परेको पोखरी हो, यो पोखरीलाई अहिले पुनर्जीवन दिएर यो पोखरीमा राम्रोसँग पहिलेकै स्वरूपमा विकास गरेर पहिलेकै स्वरूपमा पोखरीलाई चाहिँ प्राण दिएर अहिले जुन किसिमले हामीले यो रानी पोखरी देखिराखेको छौँ यसले एकचोटि पुनः तत्कालीन समयको मल्लकालीन झझल्कोलाई चाहिँ याद गराउन सफल भएको देखिन्छ। 4-5 वर्षको इतिहास पुगेको यो रानी पोखरी जुन ऐतिहासिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले महत्त्वपूर्ण रूपमा यति बेला चाहिँ इतिहास कोट्याउन थालिरहेका छौँ होइन। यस विषयमा गहन अध्ययन गर्दाखेरि त्यति बेला जितामित्र मल्लले यो पोखरी के कस्तो उत्सवका लागि र के कस्तो उद्देश्यका लागि स्थापना गरेको मानिन्छ नि? जितामित्र मल्लले विशेष गरिकन आफ्नो बाउ बाजेले बनाएको जुन पोखरी हो, आफ्नो बाजे जगत ज्योति मल्लले बनाएको पोखरी राजनीतिक रूपले मात्र होइन धार्मिक रूपले, सांस्कृतिक रूपले पनि महत्त्व छ र यो पोखरीसँग जोडिएको कुरा भनेको यसमा चाहिँ जुन यो नागको बीचमा आकृति छ, यो नागको आकृति राखेकोबाट पनि पुष्टि हुन्छ कि हाम्रा जसरी चाहिँ विज्ञानसँग पनि हाम्रो संस्कृति जोडिएको छ। जसरी कोलम्बसले चाहिँ एउटा चाहिँ भनौँ न यो कम्पासहरू पत्ता लगाएर जुन कम्पासबाट चाहिँ सधैँ नर्थ दिशा देखाउँछ भनेर चाहिँ हामी भन्छौँ नि, हो त्यो नर्थ दिशा देखाउने जुन एउटा कम्पास छ त्यो कम्पास विकास हुनुभन्दा अगाडि नै हाम्रा जलहरीहरू जुन चाहिँ शिवलिङ्गका जलहरी उत्तरतर्फ फर्केको हुन्छ। त्यही उत्तरतर्फ फर्केको जलहरीकै आधारबाट विज्ञानले चाहिँ कम्पासको विकास गर्यो भने यस्तै गरिकन यो सधैँ नागका आकृतिहरू पूर्वतर्फ फर्केको हुन्छ। यो नागका आकृति भएको भक्तपुरमा 3टा पोखरी छ, एउटा रानी पोखरी, अर्को भण्डारखाल, अर्को चाहिँ हाम्रो चाहिँ सुनको ढोका रहेको पोखरी तलेजुभित्र र अर्को नाग पोखरी। यो 3टै पोखरीमा नागका आकृतिहरू पूर्वतर्फ फर्केको छ। यो पूर्वतर्फ फर्किनको कारण भक्तपुरको पूर्वी क्षेत्रबाट नै पानीहरू आइराखेको छ। जुन अहिले हामी नगरकोटको कुरा गर्छौँ, महादेव पोखरीका कुरा गर्छौँ, नगरकोटको जुन चाहिँ जुन मण्डपगिरी पर्वत छ त्यो मण्डपगिरी पर्वतबाटै आएका पानीले भक्तपुर सिञ्चित भइराखेको छ भने भक्तपुरलाई सधैँ नै यसरी सिञ्चित गरोस् भनेर नागहरू सधैँ आफू जहाँबाट पानी आएको हो त्यो ठाउँतर्फ हेरेर नाग चाहिँ हेरिराखेको छ। एउटा भनाइ के भनिन्छ भने
जहाँ पानी हुन्छ त्यहाँ नाग हुन्छ अथवा जहाँ नाग हुन्छ त्यहाँ पानी हुन्छ। त्यस आधारमा यो पोखरीमा पनि बिचमा चाहिँ नाग रहेको छ र यो नागले सधैँ पूर्वतर्फ फर्केको छ। त्यस्तै गरिकन भक्तपुरको तलेजुभित्रको पोखरीमा पनि नाग छ, त्यो पोखरीको नागले पनि पूर्वतर्फै हेरिराखेको छ। भक्तपुरको थालाछेमा अर्को एउटा पोखरी छ, त्यहाँको नागले पनि पूर्वतर्फै हेरिराखेको छ। यस आधारमा हामी के भन्न सक्छौँ भने यो पोखरीको मूल उद्देश्य भनेको सधैँ चाहिँ पानी कहिले पनि हामी कहाँ कमी नहोस् र हाम्रो पानी आउने जुन भक्तपुरको पूर्वतर्फको सिमसार क्षेत्र, नगरकोट, मण्डपगिरी पर्वतमा कहिले पानी सुक्खा नहोस् र त्यो पानीले गर्दाखेरि भक्तपुर सधैँ सिंचित होस् भन्ने अभिप्रायले यो पोखरीको निर्माण भएको देखिन्छ। अर्को एउटा कुरा हामीले यहाँ के जोड्न सकिन्छ भने राजा जितामित्र मल्लले भण्डारखालको पोखरी लुहिटीको पोखरी बनाएकै सालमा चाहिँ यो पोखरी पनि निर्माण गरेको आधारमा पनि उसले चाहिँ आफूले चाहिँ बनाएको पोखरी जुन चाहिँ दरबार क्षेत्रको पोखरी र आफ्नो बाजेले बनाएको रानी पोखरी दुवैलाई उसले त्यत्तिकै महत्त्व दिएर यो पोखरीको पनि पुनर्निर्माण भव्यताका साथ गरेको कुरा इतिहासमा हामीले देख्न पाइन्छौँ। अब इतिहासलाई केलाउँदाखेरि होइन यो पोखरी निर्माणपछि राजनीतिक संस्कारसँग कसरी जोडियो होला? राजनैतिक संस्कारसँग जोडिने सन्दर्भमा विशेष गरिकन नगरबाट बाहिरका राजा महाराजाहरूको नगर प्रवेश हुँदाखेरि उनीहरूलाई स्वागत गर्ने थलोको रूपमा जुन किसिमले भक्तपुरको चाहिँ रानी पोखरी र रानी पोखरीलाई लिएको छ। काठमाडौँको राजाहरूले विशेष गरिकन तत्कालीन समयमा काठमाडौँ, भक्तपुर र पाटनको बिचमा हरेक क्षेत्रमा प्रतिस्पर्धा हुने क्रममा भक्तपुरको रानी पोखरी यति राम्रोसँग निर्माण भइसकेपछि कान्तिपुरले र ललितपुरले पनि यस्तै प्रकारका राम्रा पोखरीहरूको स्वरूप विकास गर्नतर्फ ध्यान दिएको सन्दर्भमा राजनैतिक रूपले यो तीन राजाहरूको बिचमा तत्कालीन समयमा जतिसुकै बेमेल भए तापनि कला संस्कृति निर्माणमा उनीहरूको विचार एउटै थियो, उनीहरूको मनभित्रको विचारमा भिन्नता छैन भन्ने कुराको पनि सङ्केत यो भक्तपुरको रानी पोखरी पुनर्निर्माण भइसकेपछि कान्तिपुर र ललितपुरले त्यहाँ आफ्ना अरू सम्पदाहरू पुनर्निर्माण गर्नतर्फ ध्यान दिएकोबाट पनि पुष्टि हुन्छ। साथसाथै यो पोखरीलाई राजनीतिक रूपले उद्देश्यले बनाउने क्रममा राजा जगत प्रकाश मल्लले सुरु गरेको जुन किसिमको एउटा महत्त्वपूर्ण देन छ, त्यो देनलाई उसका छोरा जितामित्र मल्लले महत्त्वका साथ यो पोखरीको पुनर्निर्माण गरेकोबाट पनि पुष्टि हुन आउँछ। र यो 300 वर्षभन्दा लामो समय पछाडि जुन किसिमले अहिले चाहिँ भक्तपुर नगरपालिकाले यो पोखरीलाई अहिले पुनर्निर्माण गरेको छ, अहिले पनि वास्तविक रूपमा भन्ने हो भने यो काठमाडौँ, भक्तपुर, पाटन र तत्कालीन समयका जति पनि नेपाल मण्डलका हाम्रा सम्पदायुक्त स्थलहरू छ, ती सम्पदायुक्त स्थलहरूमा हाम्रा पूर्वजले बनाएका सम्पदाहरूले हामीलाई फेरि किन त्यसलाई प्राण नदिने भन्ने सन्दर्भमा भक्तपुर नगरपालिकाले यो लामो समयसम्म एउटा बन्दी बनेको एउटा पोखरीलाई प्राण दिन सफल भएको चाहिँ खुसीकै खबर मान्नुपर्छ। अब विगतमा घाँसी मैदानको रूपमा परिणत भइसकेको यो रानी पोखरी होइन पुनर्जीवित गर्नुपर्छ भन्ने आवाज कहिलेबाट उठ्न थाल्यो होला नि त? अब यसमा चाहिँ वास्तविक रूपमा भन्नुपर्दाखेरि म यो अतिशयोक्ति नहोला, रानी पोखरीलाई फेरि प्राण दिनुपर्छ भनेर चाहिँ सञ्चार माध्यममा लेख मार्फत आवाज उठाउने व्यक्तिमा म पनि पर्छु। मैले रानी पोखरीलाई कसरी प्राण दिन सकिन्छ भनेर मैले एउटा लामो लेख लेखेर भक्तपुर नगरपालिकाबाट प्रकाशित हुने भक्तपुर मासिकमा मैले छपाएको थिएँ। त्यो लेखमा सैनिकको बन्धनभित्र रहेको पोखरीलाई फेरि चाहिँ हामीले प्राण दिएर यो एउटा सम्पदा सबैको लागि सहजताका साथ कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा मैले एउटा समस्या मात्र होइन समाधान सहितको लेख लेखेको थिएँ। त्यो समाधानमा मैले के भनेको थिएँ भने हो सेना आफ्नो ठाउँमा उनीहरूको पनि सामरिक सुरक्षा हुन्छ, उनीहरू पनि सुरक्षित रूपमा रहनुपर्छ, सेनाभित्रका गतिविधिहरू कतिपय कुराहरू गोप्य हुन्छ र यो पोखरी आउने निहुमा सेनाका कयौँ कुराहरू यदि बाहिर पनि गयो भने सामरिक दृष्टिकोणले सैनिक गतिविधिमा ठुलो आघात पर्न सक्छ। त्यसैले यो रानी पोखरी र जुन सेनाको बिचको सेनाका भवनहरू छ उनीहरूको बिचमा चाहिँ एउटा बाउन्ड्री राखेर सेनाको बिचमा बाउन्ड्री राखेर रानी पोखरीलाई चाहिँ जनताको लागि चाहिँ खुल्ला गर्नको लागि चाहिँ गर्न सकिन्छ भनेर लेखेको थिएँ। र साथसाथै मलाई त्यो लेख लेख्नको लागि कहाँबाट अभिप्रेरित भयो भने केही समय अगाडि एउटा विदेशीको टोलीले
भक्तपुरको पोखरीहरूको विषयमा अध्ययनको लागि चाहिँ आउनुभएको थियो। मैले भक्तपुरका सबै पोखरीहरू देखाएँ, तर रानी पोखरी देखाउन पाएन। त्यति बेला यहाँ सैनिक जुन चाहिँ उहाँहरू हुनुहुन्छ माथिल्लो पदमा बसेका व्यक्तिहरूसँग छलफल समेत गरेँ, त्यसमा मैले सफलता पाइनँ र एकचोटि झझल्को मात्र हेर्ने, फोटो नखिच्ने सर्टमा मैले यो पोखरीभित्र पस्दाखेरि मेरो मन चाहिँ एकदम आत्मा चाहिँ दुख्यो कि एउटा पोखरी घाँसे मैदानमा पुरै तपाईँको चाहिँ घाँसले छोपिएको अवस्थामा र यहाँभित्रको जुन बिचको नाग छ त्यो पनि मकिएर एउटा काठको ठुटो मात्र बाँकी रहेको र यहाँका कयौँ शिवलिङ्गका टुक्राहरू, यो उत्तरतर्फको पाती त झनै भयानक झाडी थियो। यस्तो अवस्थाको पोखरीलाई बचाउनुको लागि हामीले केही गर्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर म स्वयंले पनि लेख लेखेर छपाएको मलाई अहिले याद आउँछ। यसको साथसाथै अरू कयौँ व्यक्तित्वहरूले, नगरपालिकाकै निर्वाचित मेयर साहेबहरू, जनप्रतिनिधिहरूले पनि यो पोखरी र पोखरीबाट ओगटेको वरिपरिका जुन चाहिँ ग्राउन्ड छ यहाँभित्र सरसफाइ समय समयमा सरसफाइका कार्यक्रमहरू राखेर भए पनि मानिसलाई चाहिँ यहाँभित्र पोखरी छ यो हामीले बचाउनुपर्छ है भनेर नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, त्यसपछि आएर यहाँका मानिसहरू जुन चाहिँ सरोकार व्यक्तिहरू र टोलवासीहरू सबैलाई यहाँ ल्याएर कयौँ पटक त यो ठाउँ सरसफाइ पनि कार्यक्रम गरेको थियो। यसैबाट पनि यो भक्तपुरको रानी पोखरीलाई जोगाउनुपर्छ भन्ने एउटा चाहिँ मूल सन्देश, मूल मन्त्र त त्यति बेलै प्राप्त भइसकेको थियो र उहाँहरूले आफ्नो 5 वर्ष योजनाकालमा भक्तपुरका अरू कयौँ सम्पदाहरू बचाउने क्रममा यसलाई पनि जोगाउनुपर्छ है भने जुन एउटा चाहिँ उहाँहरूले चाहिँ उद्देश्य राख्नुभयो, त्यो उद्देश्यको कारणले गर्दाखेरि अहिले जनप्रतिनिधिहरूले धेरै काम त गर्नुभएको छ। म भन्छु सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ रानी पोखरीलाई प्राण दिने काम उहाँहरूले गर्नुभएकोमा चाहिँ म चाहिँ उहाँहरूलाई भित्री हृदयदेखि पनि धन्यवाद दिन चाहन्छु। भूकम्पले भड्किएका सयौँ संरचनाहरू यो जनप्रतिनिधि आएपछि चाहिँ पूर्ण रूपले पुनर्निर्माण भएको छ, जीर्णोद्धार भएको छ होइन। भक्तपुरको इतिहासलाई जीवन्त राख्न सफल भएको छ। यो सफलतासँगै रानी पोखरीले पनि जीवन्तता पाएको छ। यो बेला चाहिँ अघि चर्चा गरे जस्तै यो घाँसे मैदानमा कसरी परिणत भयो होला? सेनाको निगरानीमा रहँदा, सुरक्षाकर्मीको निगरानीमा रहँदा त हरेक कुराहरू सुरक्षित हुन्छ भन्छन् होइन। ऐतिहासिक यो सम्पदा किन जीर्ण रूपमा रह्यो त्यति बेला? अब एउटा त यो पोखरी पहिलेदेखि नै एउटा डरलाग्दो पोखरीको रूपमा लिइएको र विशेष गरिकन यो मानिसहरूको आवट जावट कम भएको कारणले गर्दाखेरि यहाँ विभिन्न प्रकारका डरलाग्दा अब वन्यजन्तुहरू भनौँ न, सर्प नै यो पोखरीको कुरा गर्ने हो भने यो पोखरीमा प्रशस्तै सर्पहरू रहेको देखिन्छ र यहाँ छुना साथै यो पानीमा केही गर्न साथै सर्पहरू निस्किने, यहाँका सर्पहरूलाई के गर्न हुँदैन भनेर यहाँ जुन सैनिकहरूले समेत यो पोखरीतर्फ नै ध्यान नदिएको जस्तो लाग्यो। साथसाथै अब यो पानीमा विभिन्न प्रकारका चाहिँ अब घाँसहरू चाहिँ बढ्दै जाने क्रममा यो पानीहरू पनि सुक्दै जानु र पानीको बिचमा चाहिँ अलिकति पानी मात्र बाँकी रहेर यसको चारैतर्फका डिलहरू सबै भट्किएको, यो पातीहरू सबै भट्किएको, उत्तरतर्फ दक्षिणतर्फको वाङवाङ पाती सबै भट्किएका, त्यहाँका मन्दिरका कयौँ टुक्राहरू, शिवरी जलहरीका टुक्राहरू सबै चाहिँ यत्रतत्र फालिएका, यहाँका महत्त्वपूर्ण शिलापत्रहरू त्यत्तिकै फालिएको। यस्तो अवस्थामा चाहिँ पुग्दाखेरि एक हिसाबले भन्ने हो भने यो पोखरीभित्र सट छ है। यो पोखरीभित्र चाहिँ एउटा किसिमको चाहिँ यहाँ सत्यता छ। यहाँभित्र जानु हुँदैन। यहाँभित्र जाँदाखेरि जसरी सिद्ध पोखरीभित्र जाँदाखेरि त्यहाँ मान्छे तान्न सक्छ, भाजु पोखरीका कुराहरू, अरू अन्य पोखरीका कुराहरू जस्तै रानी पोखरी पनि एउटा डरलाग्दो पोखरीको रूपमा चित्रण गरिदिँदाखेरि यो पोखरीभित्र सेना रहे तापनि, यसको वरिपरि सेनाहरू रहे तापनि सेनाले समेत यहाँतिर चाहिँ त्यति ध्यान नदिएको र यहाँका मानिसहरू जो वर्षको 1-2 दिन दिवालीको लागि मात्र यो पोखरीमा प्रवेश गर्ने र अरू बेला यहाँ प्रवेश नभएको सन्दर्भमा यो पोखरीले चाहिँ एउटा डरलाग्दो स्वरूप, एउटा घाँसे मैदानको स्वरूप, हिजो जसरी सिद्ध पोखरीले घाँसे मैदानको स्वरूप लिएको थियो यस्तै गरिकन रानी पोखरीले पनि घाँसे मैदानको स्वरूप लिएको देखिएको छ। इतिहासमा प्रताप मल्लले यहाँको संरचनाहरू लुतिर लगेको खबर पनि यहाँले दिन सक्नुभएको छ होइन। यो खबरसँगै यति बेला चाहिँ यो संरचना र भत्ताभङ्ग हुनु भड्किनुमा कि भूकम्प छ अथवा कोही कतैबाट यो बिगारेकै हुनुपर्छ होइन, के छ, के कारणले चाहिँ त्यसरी भग्नावशेषमा परिणत भएको होला? वास्तवमा चाहिँ यो पोखरीको जीर्णोद्धार अथवा यो पोखरीको जुन चाहिँ डरलाग्दो अवस्था भनेकै प्रताप मल्लको आक्रमण हो।
प्रताप मल्लको आक्रमणपछि यो पोखरीका कयौँ सुनका कलाकृति, गजुरहरू, नागका मुकुटहरूदेखि लिएर अरू कयौँ कलाकृतिहरू त यहाँबाट चाहिँ जुन किसिमले प्रताप मल्लले काठमाडौँमा लगे, त्यसपछि यो पोखरीमा सेनाले त्यति बेला यो पोखरीलाई बिगारेको भन्ने देखिन्छ। बिगारेको पोखरीलाई 798मा जितामित्र मल्लले नयाँ बनाइसकेपछि लामो समयसम्म यो पोखरीमा पछि ध्यान दिन सकेन। विशेष गरिकन पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गरिसकेपछि 1826 पछाडि त भक्तपुरका सम्पदाहरूको दुर्गति नै सुरु भयो र दुर्गतिको सुरु हुने क्रममा विशेष गरिकन यो पोखरीलाई त्यति ध्यान दिएन। यो पोखरी नगर बस्तीबाट पनि अलि टाढा भएको, नगरको सबैभन्दा पुछारको बस्तीको रहेको र यो ठाउँमा रहेको जुन सल्लाहका जङ्गलहरूदेखि लिएर यहाँ चाहिँ मानिसहरूको आवतजावत पनि त्यति नभएको सन्दर्भमा यो पोखरीमा मानिसहरू यतातिर चाहिँ त्यति आउन चाहेनन् र आउन पाएनन् र यसै बिच चाहिँ राणाकाल पछाडि यहाँ चाहिँ एउटा चाहिँ जुन सैनिकहरूले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ सेना खडा गरिसकेपछि यो सम्पूर्ण भाग चाहिँ सेनाकै अधीनभित्र रहन पुग्यो र सेनाको अधीनभित्र रहन पुगेको सन्दर्भमा यहाँ चाहिँ जुन पहिलेदेखि नै चाहिँ मानिसहरूको आवतजावतको कम हुने ठाउँमा सेनाभित्र पनि यो ठाउँ चाहिँ रहँदाखेरि जुन जीर्णोद्धारका कुराहरू अथवा यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर कतैबाट यसमा ध्यान दिन नसक्दा यो लामो समयसम्म खण्डहरमा परिणत हुन पुगेकोमा चाहिँ यसमा चाहिँ हामीले कसैलाई दोष दिनु भन्दाखेरि पनि यो चाहिँ मानवीय हिसाबले र घामपानी यो जुन किसिमले घामपानीकै कारणले पनि यो समयमा यो पोखरी चाहिँ खण्डहर बनेको हो। खण्डहर पोखरीले जीवन्त पाएको छ होइन। यो हिसाबले हेर्दाखेरि यहाँ पोखरी मात्र होइन, यससँग जोडिएका विविध सम्पदा संस्कृतिहरू पनि यहाँ दृश्य रूपमा हेर्न देखिन सकिन्छ भन्छन् होइन। जनसृष्टि के छ यसमा, यहाँको पोखरीसँग जोडिएका त्यस्ता लोककथा? अब यो पोखरीको सबैभन्दा ठुलो लोककथा भनेको यो एउटा नागको टाउको हो र यो नागको टाउको र यो टाउको भएको कारण यसको अमूल्य चाहिँ महत्त्व छ र यो ठाउँमा चाहिँ नागहरू सधैँ हुन्छ। अनि सिद्ध पोखरी चाहिँ नागको जिउ हो र पोखरी चाहिँ यो जुन चाहिँ नागको पुच्छर हो, यो एउटै नागको चाहिँ आकृति हो भनेर एउटा धारणा चाहिँ त्यो पाइन्छ र त्यो धारणाको आधारमा यो जुन रानी पोखरी हो यो चाहिँ सर्प हो, सर्पको टाउको हो। टाउकोले त टोक्न पनि सक्छ होइन। यहाँभित्र डरलाग्दो छ, यो ठाउँमा जानु हुँदैन र यो ठाउँमा जाँदाखेरि सचेत हुनुपर्छ भन्ने धारणाले यहाँ मानिसहरूको आवतजावत चाहिँ कम हुनु र त्यही धारणाको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ मानवीय रूपमा यहाँ चाहिँ मानिसको आवतजावत कम भएको देखिन्छ र यो धारणाले चाहिँ यो किंवदन्तीले अहिलेसम्म पनि एउटा चाहिँ मानिसमा चाहिँ त्यो धारणा चाहिँ अहिले पनि मनमा बसेको चाहिँ देखिन्छ। मानव बस्तीभन्दा बाहिर अथवा नगरभन्दा बाहिर होइन, एकान्त ठाउँमा रानी पोखरी छ। यो ठाउँमा रानी पोखरी स्थापना हुनुमा होइन इतिहासलाई केलाउँदाखेरि त्यस्तो विशेष कुरा लाई जोड दिँदाखेरि त्यति बेला यो परिवेशमा यो ठाउँमा रानी पोखरी बनाउँदाखेरि यसरी इतिहास रहन्छ भन्ने कुराको परिकल्पना कसरी गरेको होला? अब यसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ नगरको पूर्वी भेगमा जसरी मानिसहरूको बस्ती धेरै छ र नगरको पश्चिमतर्फ आउँदाखेरि जुन किसिमले चाहिँ मानिसको बस्ती कम हुँदै गएको छ, यो हिसाबले भक्तपुरको पश्चिम भेगमा इटाछे र इनाग भने दुईवटा ठाउँबाट पछाडिपट्टि मानव बस्ती त्यति बसेको देखिँदैन र त्यही मानव बस्ती नबेकै ठाउँमा चाहिँ सिद्ध पोखरी र अनि भाजु पोखरी जस्ता पोखरीहरू यही ठाउँमा छ र एकातिर सिद्ध पोखरी र एकातिर भाजु पोखरी र बिचमा चाहिँ एउटा बाटो र त्यो बाटो चाहिँ काठमाडौँ पाटन निस्किने बाटो हो र यो काठमाडौँ पाटन निस्किने बाटो जुन चाहिँ काठमाडौँ र पाटन भनेको यो त्यति तत्कालीन समयमा तिब्बत र भारतबाट व्यापार गर्ने एउटा मार्गको रूपमा रहेको व्यापारिक मार्ग हो। यो व्यापारिक मार्गमा नगर प्रवेश गर्दाखेरि प्रवेश मार्गमा पोखरीहरू राखेर नगरलाई सुशोभित गर्ने एउटा इतिहासमा यो कालखण्डमा धेरै महत्त्वपूर्ण यो एउटा प्रमाण हो। यो हामी चाहिँ इतिहासमा चाहिँ हामीले खोज्दै गयौँ भने हाम्रै सिमरौनगढको इतिहासमा, मिथिला इतिहासमा, दोयहरूको इतिहासमा, कौटिल्यको अर्थशास्त्रमा, चाणक्यको अर्थशास्त्रहरूमा देखि लिएर यो हाम्रा चाहिँ जुन रामायण अथवा ऋग्वेदकालीन महाभारतकालीन इतिहासहरूमा पनि यो पोखरीहरूको कुरा, खातकको कुरा आउँछ
र त्यहाँ पनि पोखरी नगरको शोभाको रूपमा रहेको सन्दर्भमा त्यसैबाट प्रभावित भएर जसरी जनकपुरको वरिपरि एउटा सानो जनकपुरमा कयौँ पोखरीहरूले भरिएको छ डोय संस्कृतिमा, त्यसैकै आधारमा चाहिँ मिथिला संस्कृतिको प्रभावबाट भक्तपुर नगरमा पनि यो नेपाल सम्बत 239मै सिद्ध पोखरी बनिसकेको हो। त्यसको 50 वर्षमा नेपाल सम्बत 289मा नवपोखरी बनेको इतिहास छ। त्यसैबाट प्रभावित भएर जगज्योति मल्लले नेपाल सम्बत 750मा यो रानी पोखरीको निर्माण गरेको त्यसैबाट प्रभावित भएर हो। किनभने यो नगर प्रवेश गर्ने मार्ग हो। नगर प्रवेश गर्ने मार्गमा हिजो सिद्ध पोखरी अगाडि थियो भने सिद्ध पोखरी भन्दा पनि अझ अगाडि चाहिँ यो रानी पोखरी बनाइदिएको खण्डमा आफ्नो नाम इतिहासमा सधैँ रहने सन्दर्भमा राजा जगज्योति मल्लले यो जुन सल्लाहगारी निस्किने ठुम्को छ, यो नगरको सबैभन्दा पछिल्लो ठुम्को हो, यो ठुम्कोमा मानव निर्मित चाहिँ पोखरी बनाएर बाहिरबाट आउने राजा महाराजालाई यो नगरको शोभाको रूपमा रानी पोखरी देखाउने अभिप्रायले रानी पोखरीको निर्माण भएकोलाई हामीले इतिहास सम्मत र यो जगज्योति मल्लले पनि त्यो इतिहासबाटै प्रभावित भएर हिजोको दिनमा सिद्ध पोखरी र नवपोखरी जसरी बनेको इतिहास छ त्यसैबाट प्रभावित भएर यो जुन रानी पोखरी बनाएको हो भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट लिन पाइन्छ। यो ऐतिहासिक रानी पोखरी सेनाको कब्जामा कसरी गयो होला? अघि यहाँले चर्चा गर्नुभयो नि नेपाल एकीकरणको सेरोफेरोमा पृथ्वीनारायण शाहलाई यहीँ भवन पार्टीमा राखेर अथवा वरपर मार्ने षड्यन्त्र बनेको थियो भनेर चाहिँ यो इतिहासमा कसरी अङ्कित गरेको छ? अब इतिहासमा चाहिँ एउटा कुरा के छ भने जुन किसिमले राजा रणजित मल्लले नेपाल सम्बत 826मा आफ्नो राज्य गुमाएर ऊ चाहिँ चन्द्रगिरीको पहाडबाट चाहिँ ऊ भक्तपुर सहरतर्फ हेरेर उसले एउटा चाहिँ गीत गाएर यो चाहिँ हाय हाय तलेजो भवानी भनेर उसले एउटा गीत गाएर चाहिँ भक्तपुर सहरलाई सधैँको लागि बिदाबाजी भएर ऊ काशी बनारस गएपछि त्यसको 1 वर्ष नपुग्दै काशी बनारसको मणिकर्णिका घाटमा चाहिँ उसको मृत्यु भइसकेपछि उसँगै गएका कान्छी रानी र कान्छा छोरा अवधूत सिंह मध्ये अवधूत सिंहले आफ्नो बाबुले गुमाएको राज्य जुन चाहिँ पृथ्वीनारायण शाहको छल कपटले गुमाएको राज्य हो त्यो राज्य फिर्ता लिनको लागि उसले पृथ्वीनारायण शाहका विरोधीहरू कर्णसेनदेखि लिएर अङ्ग्रेजहरूसँग उसले एकबद्धता गरेर उसले चाहिँ भक्तपुरमा जुन चाहिँ उसले यहाँका भवानी सिंहलाई चाहिँ उसले आफ्नो विश्वास पात्र बनाएर पृथ्वीनारायण शाहमाथि आक्रमण गरेर पृथ्वीनारायण शाहलाई सिद्ध्याउनको लागि पहिलोचोटि विद्रोह गर्ने विद्रोहीको रूपमा अवधूत सिंह मल्ललाई लिइन्छ। अवधूत सिंहको विद्रोह असफल भइसकेपछि वाङवाङ पार्टी वास्तवमा चाहिँ तत्कालीन समयका शासकहरूको लागि यो चाहिँ आँखाको कसिङ्गर जस्तै बन्यो र आँखाको कसिङ्गर जस्तै बन्ने क्रममा यो पोखरीतर्फ त्यति ध्यान दिएन। बरु यो ठाउँमा चाहिँ काली बक्स गन भनेर राणाकालमा यहाँ चाहिँ काली बक्स गन खडा भइसकेपछि यो जुन चाहिँ इताछे र जुन सिद्ध पोखरीदेखि पश्चिमतर्फको यो सम्पूर्ण भाग रानी पोखरी सहितको सम्पूर्ण भाग चाहिँ सेनाको नियन्त्रणमा रहन पुग्यो र सेनाको नियन्त्रणमै रहनमा क्रममा यो चोङ्गापाखेदेखि लिएर यो वरिपरि चाहिँ यहाँ सैनिक विद्यालयहरू खडा भइसकेपछि हिजोको दिनमा कवाच खेल्नको लागि मात्र सेनाले यो ठाउँ कब्जा गरेको थियो। पछि चाहिँ यो ठाउँमा विद्यालयहरू कलेजहरू स्थापना भइसकेपछि यो ठाउँ सैनिक विद्यालय सैनिक शिक्षा दिने एउटा शिक्षालयको रूपमा यो ठाउँका सम्पूर्ण भागलाई चाहिँ प्रयोजनमा ल्याएको सन्दर्भमा यो पोखरी चाहिँ एउटा कब्जाभित्र सेनाको कब्जाभित्र पर्न गयो। जुन चाहिँ धार्मिक हिसाबले यहाँ चाहिँ वर्षको 2 दिन चाहिँ दिवाली गर्ने नभएको भए यो ठाउँ हिजोको दिनमा मैदानमा परिणत भइसक्यो होला र दिवाली गर्ने धार्मिक सांस्कृतिक पर्वकै कारणले गर्दाखेरि यसलाई जोगाउनु पर्छ भन्ने मान्यताका साथ यो पोखरीले पूर्ण प्रान्त पायो। तर अचेल यो 2 दिन होइन, यो वर्षभरि नै यसरी नै आन्तरिक पर्यटक र विदेशी पर्यटकहरूको लागि एउटा रमणीय पोखरीको रूपमा चाहिँ यो पोखरीले फेरि जीवन पाएकोमा चाहिँ हामीले खुसी मान्नुपर्छ। पोखरी त बन्यो होइन, पोखरीसँग जोडिएका विभिन्न सम्पदाहरू अथवा संस्कृतिहरू त्योसँगै विविध यहाँको सांस्कृतिकदेखि प्राकृतिक रूपले जोडिएका कुराहरू पनि होला नि होइन? के छन् यो रानी पोखरीको आसपासमा योसँग जोडिएका अनि सम्पदा जात्रा पूर्व के हुन्? रानी पोखरीसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको वातावरणीय पक्ष हो। म यसको धार्मिक र सांस्कृतिक पक्ष त आफ्नो ठाउँमा छँदैछ। वातावरणीय हिसाबले सल्लाहबारीको उकालोमा सल्लाहको जङ्गलको बिचमा
थुम्कोमा एउटा चाहिँ यसको उत्तरतर्फ पनि हेर्नुहोस्, यसको पश्चिमतर्फ पनि हेर्नुहोस्, यसको उत्तरतर्फ पनि हेर्नुहोस्, तिनैतिर गहिरो भिरालो परेको जग्गामा एउटा चाहिँ त्यस्तो भौगोलिक अवस्थामा यो पोखरी बसेको छ र यसको सँगै चाहिँ बसेका जङ्गल, सल्लाहको जङ्गल छ। यो सबै कुरालाई हामीले मनन गर्ने हो भने सल्लाहगारीको एउटा थुम्को पुछारमा रहेको पोखरीले पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले यो चाहिँ चराचुरुङ्गीको महत्त्वपूर्ण वासस्थान बन्न सक्छ, विभिन्न प्रकारका वन्यजन्तुको महत्त्वपूर्ण वासस्थान हुनसक्छ। साथसाथै प्राकृतिक रूपले यो ठाउँमा बसेर नगरको उत्तरतर्फ, दक्षिणतर्फ र पश्चिमतर्फको दृश्यावलोकन गर्ने एउटा महत्त्वपूर्ण ठाउँको रूपमा विकास हुन सक्ने यो पोखरीलाई चाहिँ हामीले वातावरणसँग जोडेर, पर्यावरणसँग जोडेर यहाँका पोखरी जस्तै अन्य पोखरीहरू पनि गर्न सकिन्छ। हिजोको दिनमा जगज्योति मल्लले जसरी यसमा चाहिँ विभिन्न प्रकारका फुलहरूका बगैँचा लगाएर यसलाई विकास गरेको हो, अहिले पनि यसको पटाङ्गिनीहरूमा हामीले धेरै ठाउँहरू देखेको छ। यो म्याराथन खेल्ने ठाउँको रूपमा होइन, यसलाई वातावरणीय हिसाबले थरीथरीका फुलहरूले सजाएर, बगैँचाहरूले सजाएर हिजोको इतिहासलाई चाहिँ हामीले जीवन्तता जोगाउन सक्यो भने त्यो नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनसक्छ। हस् ओम सर, यो जानकारी सन्देशलाई धेरै धेरै धन्यवाद। मलाई महत्त्वपूर्ण कुराहरू तपाईँको माध्यमबाट चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद। अथवा यो पोखरीको जुन चाहिँ डरलाग्दो अवस्था भनेकै प्रताप मल्लको आक्रमण हो। प्रताप मल्लको आक्रमणपछि यो पोखरीका कयौँ सुनका कलाकृति, गजुरहरू, नागका मुकुटहरूदेखि लिएर अरू कयौँ कलाकृतिहरू त यहाँबाट चाहिँ जुन किसिमले प्रताप मल्लले काठमाडौँमा लगे, त्यसपछि यो पोखरीमा सेनाले त्यति बेला यो पोखरीलाई बिगारेको भन्ने देखिन्छ। बिगारेको पोखरीलाई 798मा जितामित्र मल्लले नयाँ बनाइसकेपछि लामो समयसम्म यो पोखरीमा पछि ध्यान दिन सकेन। विशेष गरिकन पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गरिसकेपछि 1826 पछाडि त भक्तपुरका सम्पदाहरूको दुर्गति नै सुरु भयो र दुर्गतिको सुरु हुने क्रममा विशेष गरिकन यो पोखरीलाई त्यति ध्यान दिएन। यो पोखरी नगर बस्तीबाट पनि अलि टाढा भएको, नगरको सबैभन्दा पुछारको बस्तीको रहेको र यो ठाउँमा रहेको जुन सल्लाहका जङ्गलहरूदेखि लिएर यहाँ चाहिँ मानिसहरूको आवतजावत पनि त्यति नभएको सन्दर्भमा यो पोखरीमा मानिसहरू यतातिर चाहिँ त्यति आउन चाहेनन् र आउन पाएनन् र यसै बिच चाहिँ राणाकाल पछाडि यहाँ चाहिँ एउटा चाहिँ जुन सैनिकहरूले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ सेना अखडा खडा गरिसकेपछि यो सम्पूर्ण भाग चाहिँ सेनाकै अधीनभित्र रहन पुग्यो र सेनाको अधीनभित्र रहन पुगेको सन्दर्भमा यहाँ चाहिँ जुन पहिलेदेखि नै चाहिँ मानिसहरूको आवतजावतको कम हुने ठाउँमा सेनाभित्र पनि यो ठाउँ चाहिँ रहँदाखेरि जुन जीर्णोद्धारका कुराहरू अथवा यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर कतैबाट यसमा ध्यान दिन नसक्दा यो लामो समयसम्म खण्डहरमा परिणत हुन पुगेकोमा चाहिँ यसमा चाहिँ हामीले कसैलाई दोष दिनु भन्दाखेरि पनि यो चाहिँ मानवीय हिसाबले र घामपानी यो जुन किसिमले घामपानीकै कारणले पनि यो समयमा यो पोखरी चाहिँ खण्डहर बनेको हो। अब यो पोखरीको सबैभन्दा ठुलो लोककथा भनेको यो एउटा नागको टाउको हो र यो नागको टाउको टाउको भएको कारण यसको अमूल्य चाहिँ महत्त्व छ र यो ठाउँमा चाहिँ नागहरू सधैँ हुन्छ। अनि सिद्ध पोखरी चाहिँ नागको जिउ हो र पोखरी चाहिँ यो जुन चाहिँ नागको पुच्छर हो, यो एउटै नागको चाहिँ आकृति हो भनेर एउटा धारणा चाहिँ त्यो पाइन्छ। अब इतिहासमा चाहिँ एउटा कुरा के छ भने जुन किसिमले राजा रणजित मल्लले नेपाल सम्वत 826मा आफ्नो राज्य गुमाएर ऊ चाहिँ चन्द्रगिरीको पहाडबाट चाहिँ ऊ भक्तपुर सहरतर्फ हेरेर उसले एउटा चाहिँ गीत गाएर यो चाहिँ हाय हाय तलेजो भवानी भनेर उसले एउटा गीत गाएर चाहिँ भक्तपुर सहरलाई सधैँको लागि बिदाबाजी भएर ऊ काशी बनारस गएपछि त्यसको 1 वर्ष नपुग्दै काशी बनारसको मणिकर्णिका घाटमा चाहिँ उसको मृत्यु भइसकेपछि उसँगै गएका कान्छी रानी र कान्छा छोरा अवधूत सिंह मध्ये अवधूत सिंहले आफ्नो बाबुले गुमाएको राज्य जुन चाहिँ पृथ्वीनारायण शाहको छल कपटले गुमाएको राज्य हो, त्यो राज्य फिर्ता लिनको लागि उसले पृथ्वीनारायण शाहका विरोधीहरू कर्णसेनदेखि लिएर अङ्ग्रेजहरूसँग
उसले एकबद्धता गरेर उसले चाहिँ भक्तपुरमा जुन चाहिँ उसले यहाँका भवानी सिंहलाई चाहिँ उसले आफ्नो विश्वास पात्र बनाएर पृथ्वीनारायण शाहमाथि आक्रमण गरेर पृथ्वीनारायण शाहलाई सिद्ध्याउनको लागि पहिलोचोटि विद्रोह गर्ने विद्रोहीको रूपमा अवधूत सिंह मल्ललाई लिइन्छ। अवधूत सिंहको विद्रोह असफल भइसकेपछि वाङवाङ पार्टी वास्तवमा चाहिँ तत्कालीन समयका शासकहरूको लागि यो चाहिँ आँखाको कसिङ्गर जस्तै बन्यो र आँखाको कसिङ्गर जस्तै बन्ने क्रममा यो पोखरीतर्फ त्यति ध्यान दिएन। बरु यो ठाउँमा चाहिँ काली बक्स गन भनेर राणाकालमा यहाँ चाहिँ काली बक्स गन खडा भइसकेपछि यो जुन चाहिँ इताछे र जुन सिद्धपोखरीदेखि पश्चिमतर्फको यो सम्पूर्ण भाग रानीपोखरी सहितको सम्पूर्ण भाग चाहिँ सेनाको नियन्त्रणमा रहन पुग्यो र यो 300 वर्षभन्दा लामो समय पछाडि जुन किसिमले अहिले चाहिँ भक्तपुर नगरपालिकाले यो पोखरीलाई अहिले पुनर्निर्माण गरेको छ, अहिले पनि वास्तविक रूपमा भन्ने हो भने यो काठमाडौँ, भक्तपुर, पाटन र तत्कालीन समयका जति पनि नेपाल मण्डलका हाम्रा सम्पदायुक्त स्थलहरू छ, ती सम्पदायुक्त स्थलहरूमा हाम्रा पूर्वजले बनाएका सम्पदाहरूले हामीलाई फेरि किन त्यसले प्राण नदिने भन्ने सन्दर्भमा भक्तपुर नगरपालिकाले यो लामो समयसम्म एउटा बन्दी बनेको एउटा पोखरीलाई प्राण दिन सफल भएको चाहिँ खुसीकै खबर मान्नुपर्छ।